morning guys. बिहानको 4 बजे 5 बज्न लागि हामी चाहिँ आज क्राडल माउन्टेन जाने कुरो छ है। क्राडल माउन्टेन भनेको यहाँको ताजमानियाको वान अफ द मोस्ट फेमस प्लेस हो हैन। आजको हाम्रो मुख्य उद्देश्य मेन अब्जेक्टिभ भनेको चाहिँ हाइकिङ हो। आज one day hiking and then we're gonna stay there, party all the night and then come back tomorrow. Okay guys, see you. अहिले हामी चाहिँ साथीहरुलाई पिक गर्न जान्छौँ है। यहाँ अगाडिको साथीहरुलाई परिचय गर्नु। ड्राइभरहरु प्लिज। हाम्रो ड्राइभर मिस्टर सुजन न्युपाने आज हाम्रो होल ट्रिपको ड्राइभर। उहाँ चाहिँ मिसेस पुन ब्लग। के साल खबर ठीक छ very excited let's do this माउन्ट ओसा गरिन्छ त आज माउन्ट ओसा गरिन होला खै इन्टरनेटमा चाहिँ 3 to 4 days ट्रेक नै भनेछ तर इन्फर्मेसन सेन्टरमा गएर थाहा हुन्छ त्यहाँ गरे हेरौँ के चाहिँ गर्ने भनेर तर हाम्रो टार्गेट गर्ने भनेको चाहिँ 7k होला एटलिस्ट त्यति चाहिँ गर्ने है त आज हामी अब क्राडल माउन्टेन जान्छौँ। यो त मेरो सेकेन्ड टाइम हो। हजुर फर्स्ट टाइम चाहिँ म अब एमपी सर दिनेश दाइसँग गर्थेँ। हजुर अनि त्यतिखेर चाहिँ हाम्रो अब टाइम अलिक कम भएर हजुर अनि हामी चाहिँ तल अगाडि मात्रै गरेको थियौँ मतलब त्यही अगाडिको वाकहरू। हजुर अनि यो टाइम चाहिँ अब अलिकति हामी अब अलिकति धेरै साथीहरू ग्यादर भएर यो चाल चाहिँ हाम्रो अलिकति माथि जाने प्लान छ। अनि त्यही हो। अनि हामी अब त्यहाँ अलिकति हामीले अहिले यतापट्टि अरे हाउस के अरे एयरबेन्ड हामीले बुक गरेछौँ। अनि अब त्यही हो। अब त्यहाँ वाक गरेर अनि त्यहाँ गएर हाम्रो अब नाइट स्टेको प्लान छ। अनि यसो रमाइलो गर्ने अब भोलि चाहिँ फेरि लन्चेस्टन घुमेर अनि होबार्ट फर्किने प्लान छ। यही हो हाम्रो। दाजु तपाईँले सब भनिदिनु हो नि त समरीमा सब प्रसङ्ग व्याख्या नै गरिदिनु हो। ल ठिक छ दाजु। गाइज नमस्कार है वेलकम ब्याक। यहाँको अहिले नयाँ कुरा के भन्दाखेरि होइन ड्राइभर चेन्ज भएको छ है गाइज। ल हाम्रो मेन ड्राइभर पछाडि जानुहुन्छ। मेन ड्राइभरलाई रेस्ट चाहियो अरे क्या सन्तोष दाजु के छ तिमी अघि निदा होइन हामीले पुरा बात गरेर हामी अहिले हिल स्टेसनमा है अचानक आउनु पर्यो। हाम्रो दुप दाजुले चाहिँ के गर्नुभयो भन्दाखेरि अब गाडीमा फ्युल कम भयो अरे क्या। दाजुलाई पहिल्यै भनेको हामीले फ्युल हालेर आउनु सब चेक गर्नु। हाम्रो पुष्पाजी चाहिँ ड्राइभ गरिरहनु भएको छ अनि थ्याङ्क्स टु हर है। हामी सबैजना चाहिँ टायर भएको बेलामा उहाँले चाहिँ ड्राइभ गरिदिनु भएर यो ठुलो हेल्प होइन होला ब्रो चिरसले भन्छ नि ब्रो। अनि हामी चाहिँ अब 57 मिनट चाहिँ छ होइन। अब सायद 1 घन्टामा चाहिँ क्राडल माउन्टेन पुग्छौँ फाइनल हाम्रो डेस्टिनेसन। खोइ यार के भन्ने वर्ड नै छैन अब। दिस इज मी मेरो फेस। अनि हाम्रो सब सुतिरहेको छ दुईजना सबैजना टायर्ड छ है। मान्छेहरू एक्साइटेड भएर सुत्दै नसुत्दिने राति दाजुहरू सुत्ने त बेडमा हो नि त हो कारमा होइन नि त। त्यही त म त निद्रै लाग्यो अनि कारमा कसरी निद्रा लाग्छ त। त्यही त कारमा झन् गाह्रो उसलाई त नभन्नु पर्यो। उसलाई त नभन्नु बिचरा स्टिल उसले आइदियो होइन।
धन्यवाद सन्तोष अब उसले खोइ के भयो सुत्या रहेछ ठिकै छ के होइन worth it man Thank you bro दुबईले गर्दाखेरि चाहिँ हामी यहाँ पुगेको हो ट्राभल के भन्दियो नि त ल मेरो बारेमा अलिकति तारिफ गर्दैन प्लिज राम्रो नि हजुरले गर्दाखेरि सबैजना आएको हो नि त किनभने हजुरले जाने भने हो नि त क्याडल माउन्टेन होइन हामी भए त्यतिकै घुमेर आउँथ्यौँ होला तर सही रहेछ थ्याङ्क यू सुजन ब्रो केही भनिदिनुहोस् सुजन ब्रो मैले त भनिरहेको छु नि रमाइलो भइरहेछ यो त केही होइन अझै राम्रो आउँदैछ माउन्टेन भनेर मलाई कहिले पनि त्यति चाहिँ इन्ट्रेस्ट थिएन कि किनभने माउन्टेनमै हुर्केको हो नि त म त तर यहाँ आएर जुन पहिलाएर कति भ्यालु लाइक क्या हो त्यही भएर यस्तो मिस गरिरहेको छु म आफ्नो गाउँ अब आफ्नो देशको पनि अलिकति एक्सप्लोर गर्नुपर्छ दाइ ए म त मेरो प्लान थियो म यसपालि दसैँ गएर होइन म भइरहेको तर प्लिज यार तिमी स्लो होइन अब त किन स्लिपी छ बाटो ल है गाई चाहिँ यार हामी त हिउँमा हिँडिरहेको छ ल है त्यो हाम्रो त रियलाइज पनि भएन कि अब एनिवे दिस इज सो मच फन है गाइज ल सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन गरेर जान्छु है हामीले चाहिँ अब मैले चाहिँ डेट त्यतिकै फिक्स फुस्सा फेसबुकमा हालिदिएको थिएँ त मान्छेहरू त तम्सेकै रहेछ ल हामीले चाहिँ गरेकै मान्नुपर्छ ल सबैजना यार पछाडिकोहरू त त्यो भ्यू हेरेर इन्जोय नगर्ने मान्छेहरू हो क्या खालि गीतमा मात्र इन्जोय गरेर छु उनीहरू ओके हामी अहिले क्राडल माउन्टेनको मेन इन्ट्रान्स भनौँ न भिडियो सेन्टरमा आयो अब हामी त माथि लाग्छौँ यहाँबाट हामी माथि लाग्छौँ है त गाइस अहिले चाहिँ यस्तो एकैछिन वासरुम ओके सो हामी अहिले यहाँ साथीभाइहरूले केही हल्का खाएर जाने भन्ने कुरा गरे त्यही भएर हामी चाहिँ घरबाटै बनाएर लिएको फ्रेस फुल प्रोडक्सन यहाँ हामी सबैवटै गाडी हुनुपर्ने के लागि दुईटा गाडी भयो रमाइलो भएको चिजलाई बोर्नु जस्तो छ चिजलाई कुरा गर्न मन चाहिँ यहाँ त फेरि 10 to 15 मिनट्सको लागि बस चढ्नुपर्छ बस चढेर जाँदैछौँ Good day everyone, welcome aboard Park Shuttle. ल हेर्नुहोस् प्लिज हामी अहिले क्राडल माउन्टेनको तल छौँ यस्तो छ भ्यू हेर्नुहोस् प्लिज हेर्नुहोस् प्लिज Sorry. Thank you. अनि त्यो ट्र्याक 3 दिनको भन्दै थियो नि त प्लिज हेलो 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 नहुन प्रवीण प्लिज प्लिज हाम्रो सन्तोष सर प्लिज दाजु हजुर हामी यो चाहिँ क्याम्बल माउन्टेन भने माउन्ट क्याम्बल हामी यो चाहिँ के वेलिङटन भन्दा कति मात्र कम 20 मिटर्स कि कति मिटर मात्र तर अगाडि गएर उ त्यहाँ साइनबोर्डहरू छ होइन कुन गर्ने कता कता तर अस्ति चाहिँ हामी धेरै हिँड्यो अस्ति आएको बेला नि पुरै यो लेकको माथिसम्म गइयो त्यसपछि यता अर्को लेक छ यतातिर त्यहाँ पनि गइयो घाम लागेको छ मजाले फोटोको लागि लाइटिङ चाहिँ दामी छ है कुन चाहिँ गाइस आज जानु क्राडल माउन्टेनमा आएको गाइस ल आज चाहिँ हाम्रो 2 to 3 आवर्सको हाइक गर्ने कुरो भयो किनभने हामी यहाँ पुग्न अलिकति ढिला भयो किन हामी फर्किँदाखेरि चाहिँ 4 बजेको यो लास्ट बस भ्याउनुपर्छ प्लानिङ त 8 देखि 9 आवर्सको गर्ने थियो तर खै नभ्याउने भयो सरी गाइस
प्लिज है तपाईँहरूलाई धेरै देखाउनु भएन के गरे कस्तो लागेको अरे तिमीलाई यो चाहिँ तिमीले हो बोल्ने हाम्रो स्वर्ग भन्छ नि जन्नत जन्नत भन्छ जन्नत त मैले देखेको छैन स्वर्ग त मैले देखेको तर सायद मलाई 99% थाहा छ सायद यस्तै हुन्छ हो प्लिज ल दिस इज हाउ वी वकिङ है गाइज पुरै बाटो फ्रोजन छ होइन दुईजनाले यहाँ माछा मारिसके मैले पनि मारिसकेँ सर मैले पनि माछा मार्नुभयो सुजन यु गुड तपाईँहरू गुड यता समातेर आउनुहोस् न हाम्रो इभेन्टको फोटोग्राफर आजको सुजन फोटोग्राफी अर्को फोटोग्राफर मनिषा फोटोग्राफी हामी लगभग कति हाफ एन आवरभन्दा बढी हिँडिसक्यो ल अब चाहिँ अब हाम्रो डेस्टिनेसन भनेको म्यारिन्स लुकआउट जाने कुरो छ 1 आवर छ होइन के छ त मनिषाजी तपाईँलाई के भन्नु दाजु तपाईँले मलाई के गराइदिनु भएको दाजु यस्तो ल हेर्नु त पुरै हमला भयो विल सी आफ्टर 1 आवर है 1 आवर भनेको छ तर हामीलाई लाग्छ 1.5 आवर हामी Guys, camera rolling. Action! Yeah! होइन यो चाहिँ होइन होला कस्तो लाग्यो त अट्याक तपाईँले लगाइहाल्छ तपाईँको पालो बाँकी छ
कसम की कसम तपाईँ जब मलाई जिस्काउने होइन जति बेला नि हामी 1 घन्टा हिँडिसक्यो साथीभाइहरूलाई धेरै रमाइलो भइरहेछ हिँड खेलिरहेछन् हमला भइरहेछ यताबाट उताबाट चिप्लो बाटो छ लडिरहेछन् मान्छेहरू लुक एट दैट दैट्स द लुक आउट I'm show you. Hey, Doob sir. Look at that view. Hey, pakha na pakha, hey. Please, look at that view, guys. Wow. Oh, hello. Santosh आज हाम्रो ग्रुपमा नयाँ मान्छे कस्तो लागिरहेछ? Oh, hello. भन्छ न. Oh, hello. Oh, hello लागिरहेछ. भन्छ. Okay guys, अब अहिले हामी हाम्रो डेस्टिनेसन म्यारिन्स लुकआउटको 20 मिनट्स पछाडि छौँ 20 मिनट्समा हामी पुग्छौँ यो चाहिँ सानो सानो लुकआउट है Okay guys, this is our last spot है तुदेको आजको लागि म्यारिन्स लुकआउट दाजु सरी मतलब अहिलेसम्म हामीले जुन यो हाइकिङसँगै गरे के तर एकपछि अर्को डिफरेन्ट भइरहेको छ एभ्री टाइम हामीले आजको चाहिँ कस्तो भयो भन्दा एकदमै राम्रो पनि हैन किनभने वेदर कुनै राम्रो हो यो एकदम तास्मानियामा मानिएको ठाउँ हो हैन एकदम हट एक्सप्लोरेसन नै हो त्यसमाथि झन् वेदर राम्रो अनि फेरि हिउँ पर्यो यस्तो भ्यू तर यहाँ चाहिँ हामी फेरि आउनु पर्छ किनभने हजुर त्यो त हामीले हिउँ परेको भ्यू मात्रै हेरिदियो हजुर हिउँ नपर्दाखेरि पनि यो दामी देख्छ कि तपाईहरु आउनु भएको थियो हामी लास्ट अक्टोबरमा त्यो हो नि त त्यही त हो नि कहाँको हो त सर यो हामी चाहिँ यता आइयो के रे यो चाहिँ बिचमा यहाँसम्म छ कि कता हामी अस्ति नि यता कहाँसम्म यताबाट तल कतै छ एउटा छ यताको तल चाहिँ बरु लाइटिङ दामी के वेदरले चाहिँ हामीलाई जहिले साथ दिएकै हो कि हामी लकी हो नि त त्यस्तो पानी परेको देखाउँदा पनि हामी कोसबेको होइन मेरी के अनि पानी पनि परेको थिएन लाइक अलिकति स्लिपरी थियो तर इट वाज ग्रेट अहिलेसम्म एभ्री टाइम हाइकिङ गर्दाखेरि यार नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्दाखेरि लाइक सर यार म त के हिसाबले त होइन म तपाईँहरूलाई थ्याङ्क यू भन्छु क्या किनभने तपाईँहरूले सपोर्टको बिना त म यहाँ कहिले पनि आउँदिन्थ्यो होला रेकर्डिङ हो तपाईँहरूको सपोर्ट बिना म कहिले पनि आउँदिन्थ्यो होला राम्रो छ वर्थ इट होइन यो जति हिँडायो बिर्स्यो क्या यहाँ आउने बित्तिकै हाम्रो यो सबभन्दा रमाइलो भनेको यो ल आजको हाम्रो म्यारिन्स लुकआउट भनेको यही हो माथि टपबाट यहाँको क्राडल माउन्टेनको सबभन्दा यो लेक टप भन्ने यो हो यो चाहिँ अर्को के लेक पो थियो नाम त्यही हो न यहाँ त लुकआउट नाम रहेछ गाइस सी यू सायोनारा ठिक छ हामी अब फर्किँदैछौँ फर्किने बेला चाहिँ हामी अर्को बाटो आयौँ है केयरफुल दाजु होइन अब त ठिकै छ सामान चाहिँ कन्फिडेन्स ल
ल गाइस अप्ठ्यारो बाटो काटेर हामी अब सजिलो बाटो आयौँ है सजिलो बाटो हुन्छ हिँड्नलाई सजिलो भइरहेको छ बाटो चाहिँ राम्रो रहेछ दामी छ लुक एट दिस कति आनन्द आउँछ रामले जोरा त छोड्दियो अब हामी फर्किने क्रममा छौँ चाहिँ बसलाई वेट गरिरहेको त्यसरी वेट गर्नुपर्छ थ्याङ्क यू सर ओके आउनुभयो साथीहरू ठिक छ नि होइन रमाइलो भयो नि म त निराएको छु मस्त दाजु थाकेर 20 मिनट भयो नि निराएको छु लास्ट थाकेर आज हुन थाक्यो फोहोर छ र हाम्रो ल अब जाँदाखेरि तिरसले गाडी चलाइदिन्छ तिरस खान्छ अब हेरौँ के हुन्छ भोक लाग्यो हाम्रो सुजनले चलाउँछ के थाकेछ हेर न अहिले चाहिँ गाइस यो चाहिँ एयरबिएनबी हाउस हो भित्र गएर हेरौँ है त कस्तो रहेछ OMG watching right I'm feeling so excited but so nervous अनि मलाई देखाउनुपर्छ चाइना ब्रो यार बर्बाद गरे नि यार मेरो सर्ट यार तिमीदेखि टाढा माया So good one, such a good one. सुजन बोतल पऱ्यो मैले सोध्ने कसले दुधै सोध्ने
अनि हामीले त्यो मात्र क्वेसन हो एउटा मात्र हो यहाँ पछि ट्रुथ अर सर्ट डाइरेक्ट सर्ट खाइदिनु त्यसै हुन्छ उसले थाहा पाउँदाखेरि तिमीले झुट बोल्यौ सुशान्त क्वेसन अझ कम्प्लिट गर्नु भएन खायो उसले खायो